नमस्कार, तपाईहरुलाई स्वागत छ साइन मोबाइल रिपेयरिङ सेन्टरमा। आज मसँग रहेको छ हवाई Y6P। यसमा चाहिँ हवाई आइडी लागेको छ। यसलाई कसरी अनलक गर्न सकिन्छ, कसरी बाइपास गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियो राम्रो लागे लाइक गरिदिनु होला। सो म चाहिँ यो चाहिँ अरूको क्लाइन्टको पीसीमा गर्न गइरहेको छु, त्यसैले म चाहिँ टिम भ्युवरबाट गर्न गइरहेको छु। सो भिडियो पुरा हेरिदिनु होला। सो टिम भ्युवर मैले ओपन गरिसकेको छु। टिम भ्युवर ओपन गरिसकेपछि हामीले हाल्नुपर्ने हुन्छ पार्टनर आइडी। पार्टनर आइडी हालिसकेपछि कनेक्टमा क्लिक गर्छौँ। कनेक्टमा क्लिक गरिसकेपछि हामीलाई पासपोर्ट माग्छ। त्यसपछि हामी क्लाइन्टको पासपोर्ट हानेर लगइन गर्छौँ। लगइन गरिसकेपछि हामीले अनलक टुल डाउनलोड गर्छौँ। अनलक टुल डाउनलोड गरिसकेपछि अनलक टुललाई ओपन गरेर अनलक टुलको आइडी र पासपोर्ट हालेर अनलक टुल लगइन गर्छौँ। अनलक टुल लगइन गरिसकेपछि हाम्रो ड्राइभरहरू अटोमेटिक इन्स्टल हुन्छ। त्यसैले केही समय कुर्छौँ। केही समय कुरिसकेपछि अनलक टुल ओपन हुन्छ। त्यसपछि हवाई टुलमा जान्छौँ। हवाईको क्लममा गइसकेपछि हामीले हवाईको मोडल सर्च गर्छौँ। अनि त्यसपछि मोडल सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि इरेज हवाई आइडीमा क्लिक गर्छौँ। इरेज हवाई आइडीमा क्लिक गरिसकेपछि हामीले केही समय कुर्न पर्ने हुन्छ। केही समय कुरिसकेपछि त्यहाँ देखाइन्छ कि टेस्ट पोइन्ट कनेक्ट गरेर मोबाइल कनेक्ट गर्ने भनेर। सो मैले फोटोमा टेस्ट पोइन्टको फोटो देखाएको छु। सो ट्विजरको मद्दतले टेस्ट पोइन्ट कनेक्ट गरेर मोबाइल कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो हवाई आइडी चाहिँ Y6P बाट चाहिँ रिमुभ भइसकेको छ केही सेकेन्डमा नै। सो यसरी नै हामीले हवाई Y6P को हवाई आइडी अनलक गर्न सकिन्छ। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरी साथैमा रहेको बेल आइकनमा दबाइदिनु होला।